यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। यो नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जगन्नाथ खतिवडा। उहाँ नेकपा एकीकृत समाजवादीका उपमहासचिव हुनुहुन्छ, त्यस्तै पार्टीका प्रचार विभाग प्रमुख पनि। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। आम जिज्ञासा छ, अब एमसीसी के होला? संसदले अनुमोदन गर्ला कि नगर्ला? सत्ता गठबन्धन, 5 दलीय गठबन्धन बीच यस सवालमा एकमत छैन। नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र जस्तो पार्टीले के गर्ला? यो प्रश्न छ। किनभने नेपाली काङ्ग्रेसको सबै तह, पार्टीको केन्द्र, संसदीय दल, प्रधानमन्त्री स्वयं, त्यसको प्रमुख संसदीय दलको नेता, देशको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको सभापति, उहाँको नेतृत्वको त्यो दलले एमसीसी हुबहु यथास्थितिमा किमा कुनै पनि हालतमा पास गर्ने यो अडान लियो र पार्टी नेपाली काङ्ग्रेस त्यो नेतृत्व पङ्क्ति एकमत छ। त्यसको नेतृत्वमा रहेको 5 दल अर्थात् अरू बाँकी दल के गर्लान्? यो एउटा जिज्ञासा छ। म आज जगन्नाथ खतिवडासँग त्यो आम जनजिज्ञासालाई अलिक स्पष्ट पार्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद। मैले अलिकति पृष्ठभूमि बताएँ। हजुर, एमसीसी यो हुन्छ चाहिँ के बताइदिनुहोस् त। अब यो सदन बस्न सकेको, संसद बस्न सकेको छैन। तपाईहरू जुन गठबन्धनमा सामेल हुनुहुन्छ त्यसको नेतृत्वले भन्यो कुनै पनि हालतमा एमसीसी अनुमोदन हुनुपर्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यस सवालमा दुविधामा छ। के गर्दा लाभ होला भन्ने हिसाब किताब सायद उ गरिरहेको होला। अब तपाईहरू चाहिँ के गर्नुहुन्छ? यहीँबाट सुरु गरे कृपया। एमसीसी संसदमा टेबल भएपछि निश्चित प्रक्रियाद्वारा पास हुने विषय हो। टेबल भएको दिन पास हुने पनि होइन। र संसदमा यो यस्तो बेलामा टेबल हुन सक्छ जुन बेलामा राष्ट्रिय सहमति हुन्छ, अर्थात् सम्पूर्ण राजनीतिक दलहरू टेबल गरेर सहमत हुन्छन्। आज संसद अवरुद्ध छ। नेकपा एमाले संसद अवरुद्ध गरेका छ। यो अवरुद्ध भएको बेलामा यो टेबल गर्न सकिँदैन। कथम टेबल गरिदियो प्रधानमन्त्री नेतृत्वको पक्षले भने? होइन, यो सभामुखले टेबल गर्नुपर्छ। यसमा सभामुखको कर्तव्य यसमा देखिन आउँछ। भनेको मान्नुपर्छ भन्छ नि त नेपाली काङ्ग्रेस। देशलाई गम्भीर आर्थिक भार पर्ने, गम्भीर आर्थिक भारको म तपाईँलाई सानो एउटा मुद्दा सुनाऊँ। कृपया। हामीले 130 मिलियन त पैसा नै त्यसमा जम्मा गर्नुपर्छ। उसले दिने 55 अरब रुपियाँको हामीले ट्याक्स छुट दिएका हुन्छौँ, भन्सार छुट दिएका हुन्छौँ, भ्याट छुट दिएका हुन्छौँ। त्यसको अर्को दायित्व पर्न जान्छ अर्को 14-15 अर्ब। त्यो 14-15 अर्बको दायित्व पनि हामीले वहन गरेका छौँ त्यसमा इन्डाइरेक्टली। यसो हुँदा नेपालीको कस्ट त्यसमा लगभग 25-26 अरब परेका हुन्छ। हाम्रो आफ्नै दायित्व। त्यो ट्याक्स, कस्टम र भ्याटको पैसा पनि त हाम्रै पैसा हो नि, उसलाई फ्री हामीले जे दिनु परेको छ। त्यसकारण यति गम्भीर आर्थिक भार पर्ने जुन विषय छ, यो विषय सामान्यतया सभामुखले जबरजस्त टेबल गर्न सक्नुहुन्न। यो आफ्नो राष्ट्रिय दायित्व, संविधान रक्षा र मुलुक रक्षाको कर्तव्यभित्र पनि पर्न जाने हो। यसकारण जबरजस्त एउटा रेटोरिक कानुन मान्नै पर्छ भने त कानुन मान्नका निम्ति त्यसको आवश्यक विवेकसम्मत अवस्था बन्नुपर्छ। त्यो भनेको सम्पूर्ण यति गम्भीर विषयमा जहाँ नेपाली जनताले बहस गरिरहेका छन्, करोडौँ मानिसहरू जुन कुरामा बहसमा छन्, यसकारण यति गम्भीर विषयमा जबरजस्त
कसैको इच्छा पुरा गर्नका निम्ति गरिने विषय होइन। यसकारण राष्ट्रिय सहमति नभइकन यो टेबल गर्ने कुरा पनि सोच्न सकिँदैन, पहिलो प्रश्न। दोस्रो प्रश्न, टेबल गर्ने सोच्न पनि सकिँदैन यथास्थितिमा। दोस्रो प्रश्न हो, अब बाँकी रह्यो देशका सांसदहरूको भूमिका के हुन्छ, उनीहरू देशप्रति कति जिम्मेवार छन्, उनीहरूको राष्ट्रको राष्ट्रियताको राष्ट्रिय स्वाभिमानप्रति कति जिम्मेवार छन्, नेपाली चरित्रको समाजवाद निर्माण गर्नको निम्ति अरूले लादेका आर्थिक नीति र वित्तीय व्यवस्थाहरू कतिको सहयोगी बन्न सक्छन्। म देशभक्त हुँ कि होइन, प्रत्येक सांसदले सोच्नुपर्ने बेला छ यो बेलामा। यदि उसले देशभक्तिको परिभाषामा प्रगतिशीलता राखेको छ, नेपालको समाजवाद निर्माण गर्ने सपना देखेको छ भने एमसिसी पारित गर्दैन। तर यदि उसको देशभक्तिको परिभाषाभित्र पुँजीवादको चङ्गुलमा आफूलाई फसाउने र त्यो कुरालाई सहर्ष स्वीकार गर्ने कुरा सोचेको छ भने उसले एमसिसीलाई ठिक ठान्ला। यसकारण सांसदहरूको काँधमा आज देशको माटो छोएर कसम खाएर सोच्नुपर्ने बेला छ। यसकारण म के लाग्छ, देशभक्त नेपाली जनताका प्रतिनिधिहरू सांसदहरूले यसलाई पारित गर्ने दिशातिर मत हाल्दैनन् र यसलाई असफल बनाउँछन् भन्ने कुरा म विश्वास गर्छु। मैले दुईटा चरणको कुरा गरेँ। तेस्रो कुरा, राजनीतिक दलहरूले व्याख्या र विश्लेषण गर्नुपर्ने कानुनी परिबन्धका कुराहरू छन्। नेपालको संविधानले भन्छ सङ्घीय ऐन बनाएर मात्रै यस्ता कानुनहरू यस्ता विषयहरू अनुमोदन गर्न सकिएला। सन्धि ऐनले भन्छ कानुन नबनेको भए कानुन बनाऊ। तर नेपालकै संविधानले भनेको छ कि यति गम्भीर महत्त्वको विषयमा तिमीले 2/3 जरुरी हुन्छ, 2/3 खोज। यी सबै कुरालाई किनारा लगाएर व्यवस्था गरेर कसरी नेपाल सरकार गैर संवैधानिक ढङ्गले अगाडि बढ्न सक्छ, यो त मैले बुझाएको छैन। जसले बोलिरहेको छ तिनको दिमागमा यो घुस्दैन कि यो सोच्न चाहँदैनन् कि यी किन अर्काको दलाली मात्रै गर्नका निम्ति लागिरहेका छन्। यो म आफै सुनेर बडो ताजुब लाग्छ। एउटा बजारमा के चर्चा छ भने सभामुख पछिल्लो समयमा अलि लचिलो हुनुभयो। उहाँले चाहिँ म एउटा एम्पायर मात्रै हुँ, मैले केही गर्ने होइन, यो लफ्ज उहाँले प्रयोग गर्न थाल्नु भएको छ। पहिले जति कठोर रूपले पेश भइरहनु भएको थियो त्योभन्दा लचक भए है सभामुख भन्ने एउटा दृष्टिकोण। दोस्रो, काङ्ग्रेसको सबै तह तब्काले नेतृत्वको जसरी पनि टेबल गर्ने अब एमसिसीलाई अनुमोदनको प्रक्रियातर्फ लैजाने जो भन्यो, यसको पछाडिको कारण के बताइरहेका छन् भने प्रधानमन्त्री भयानक दबावमा हुनुहुन्छ, उहाँ बाध्य हुनुहुन्छ एमसिसी ग्रहण गर्नका लागि। त्यसकारण संसदमा टेबल गरिदिने अनि तपाईको पार्टी नेकपा एकीकृत समाजवादी र प्रचण्डजीले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र लगायतका 5 दलीय गठबन्धन मध्येका राष्ट्रिय जनमोर्चा यिनले चाहिँ यी तीनवटाले चाहिँ बहिष्कार गर्ने या त्यहाँ संसदमा उपस्थिति नदर्शाउने यो तरिकाले रहने। अनि नेकपा एमाले जुन छ प्रमुख प्रतिपक्ष छ उ त यही सभामुख रहेसम्म आफ्नो मागलाई सम्बोधन नभएसम्म त्यो सदनमा जाँदै नजाने। सर्वदलीय बैठकमा पनि उ गएन, सभामुखले बोलाएको सर्वदलीय बैठकमा। त्यसकारण सदनमा नजाने, सडकमा आन्दोलनरत रहने, आन्दोलन गरिरहने। यसो हुँदा संसदमा उपस्थित सङ्ख्याको आधारमा सामान्य बहुमतले अनि अनुमोदन हुने एमसिसी यो बजारमा चर्चा छ र यही ढङ्गले अघि बढ्दैछ। महन्त ठाकुरजी अनुमोदनको पक्षमा हुनुहुन्छ। बाबुरामजी जो समाजवादी पार्टी उहाँको फेरि अर्को छ, जनता समाजवादी जसपा, बाबुरामजी कराई हुनुहुन्छ। यसरी यो अनुमोदन हुँदैछ भन्छ बजारको चर्चा। यसलाई यसरी लिनुपर्छ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी ओयल हेर्ने नाममा, अनुपस्थित हुने नाममा, विरोध गर्ने नाममा सडकमा उत्रिएर एमसिसीलाई पास गर्न सजिलो बनाउँदैन। हाम्रो पार्टी सकेसम्म टेबल गर्न नदिने पक्षमा लाग्छ। टेबल गरिहाल्ने परिस्थिति भएछ भने यसको विपक्षमा मतदान गर्नेतिर लाग्छ। बहिष्कार वा सडकको विषय हाम्रो पार्टीले बहिष्कार विपक्षमा मतदान नै गर्ने हो, विपक्षमा मतदान गर्छ। र दुनियाँलाई आज एकीकृत समाजवादीले जे छवि दिएको छ, देशभक्तिको जुन उसको छवि दिएको छ,
नेपाल र नेपालीको हितका लागि नेपाली चरित्रको समाजवाद निर्माण गर्नको निम्ति, हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद निर्माण गर्नका निम्ति एमसिसीले लागू गर्न खोजेका आर्थिक व्यवस्थाहरू, वित्तीय व्यवस्थाहरू हानिकारक छन्। त्यसले हामीलाई अप्ठ्यारोमा पार्छ। हामी भोलि समाजवादको यात्रामा जान सक्दैनौँ। निजीकरण गरेर अर्थात् डिरेगुलेसन गरेर सरकारको भूमिकालाई कमजोर पारेर नेपालको देशको समाजवाद आउँदैन। हामी सम्पूर्ण जाति, भाषा, धर्म, संस्कृतिलाई समेटेर अमेरिकन नीति, अमेरिकन अर्थनीति, वित्तीय नीति लागू गरेर सम्पूर्ण जाति, भाषा, धर्म, संस्कृतिलाई समेटेर हिँड्न सक्दैनौँ। हाम्रो आफ्नै समावेशी लोकतन्त्रको आफ्नो विशेषता छ। यसकारण नेकपा एकीकृत समाजवादी यो कुराको पछि लाग्दैन, यो वित्तीय व्यवस्थाको विपक्षमा उभिनेछ। दोस्रो कुरा, यसमा लेखिएका सम्झौताका जे शर्तहरू छन् जसले नेपालको संविधानलाई अन्डरमाइन गरेको छ, जसले संसदको सम्पूर्ण हात काटेर एमसिए नेपाललाई दिएर संसद मुखदर्शक भएर बस्नुपर्ने अवस्था आइलागेको छ, बनाएको छ, जसले नेपालको कानुन प्रिभेल नगर्ने र एमसिसीको कानुन प्रिभेल गर्ने व्यवस्था गरेको छ, यसले नेपालको संविधानको, संसदको र नेपालको कानुनको बरखिलाप गरेको छ र हाम्रो सार्वभौम सत्तालाई, हाम्रो राष्ट्रिय स्वाभिमानलाई, हाम्रो रुल अफ ल, नेपालको रुल अफ लको आफ्नो सिस्टमलाई यसले बरखिलाप गरेको छ। त्यसकारण यसको विपक्षमा नेकपा एकीकृत समाजवादी उभिन्छ। यसकारण हामी प्रष्ट देख्दैछौँ कोही यसको पक्षमा लागिरहेका, वकालत गरिरहेका हुनाले गरिरहेका व्यक्तिहरू किन गरिरहेका छन् भन्ने गम्भीर जिज्ञासाको विषय छ। मलाई लाग्छ सभामुख दबावमा हुनुहुन्छ। सभामुखलाई एकातिर प्रधानमन्त्रीको र उहाँको दलको दबाव छ, अर्कोतिर उहाँको आफ्नै पार्टीका अध्यक्षले पनि अस्ति एउटा अन्तर्वार्तामा कतै बोलेको सुनेको थिएँ कि उहाँले भनिदिनु भयो, उहाँ जुन पार्टीबाट आउनुभएको छ सभामुख हुन, उहाँले पनि यस्तो दबाब भयो त उहाँले टेबल गर्नुपर्छ, उहाँले नैतिक ढङ्गले टेबल नगरेर बस्न मिल्दैन भनेर उहाँले पनि भनेको मैले कतै सुनेको थिएँ। जब जुन स्रोतबाट, जुन पार्टी, जुन विचारबाट उहाँ आउनुभयो त्यहाँको पार्टी अध्यक्षले पनि त्यस्तो बोलिदिनु भयो। एकातिर अन्तर्राष्ट्रिय प्रेसर पनि उहाँलाई आइरहेछ, अर्कोतिर प्रधानमन्त्री पनि म सरकार प्रमुख भएको हुनाले भनेर दबाब दिनुभएको छ। निश्चय नै सभामुखलाई अत्यन्तै ठुलो दबाब छ। तर सभामुखले जे गर्नुभएको छ, जुन सोच्नु भएको छ, म देख्छु राष्ट्रिय सहमति गर्नुहोस्, संसद खुला गर्नुहोस्, आम छलफल गर्नुहोस्, आम सहमति गर्नुहोस्, यसका लागि म बाधक होइन भनेर उहाँले भन्ने कुरा ठुलो कुरा होइन। तर सभामुख पनि नेपालको देशभक्त नागरिक हो र उसले पनि आफ्नो कुरा सोच्न सक्छ, उसको दिमागमा पनि केही खेलिरहेको होला। सभामुख रबर स्टाम्प मात्रै होइन, सभामुख एउटा सचेत नागरिक हो, एउटा पार्टीको नेता थियो, ऊ पनि एउटा देशभक्त नागरिक हो। यसकारण सभामुखलाई अन्डरमाइन गरेर बोल्ने कुराको पनि कुनै अर्थ छैन र सभामुखलाई जबरजस्ती कुनै कुरा बाध्य गर्न कसैले कोसिस गर्ला, जसले कोसिस गर्छ उसले बुझोस् यो सभामुखको विषय होइन, करोडौँ नेपालीको विषय हो। सडकमा आन्दोलन हुन्छ, विद्रोह उठ्छ। आज संसदको 2-4 जनाको खेलमा लागेर म जबरजस्ती एमसिसी पास गराउँछु भन्नेमा होइन, करोडौँ मानिसहरू सडकमा उत्रेको बेलामा के पास गराउनुहुन्छ तपाईँहरू? करोडौँ मानिसहरूको सामना गर्ने क्षमता छ शेरबहादुर देउवासँग, नेपाली कङ्ग्रेससँग। देशभक्त नेपालीहरूलाई चुनौती दिएर उनीहरू अगाडि बढ्नेवाला छन्, बढ्न सक्छन्। तपाईँहरूलाई चुनौती छ। तपाईँ पार्टीको उपमहासचिव र एउटा जिम्मेवार पनि व्यक्ति भएको नाताले यो 5 दलीय गठबन्धनमा यी विषय त तपसिल सबै विषय छलफल भएकै होला। काङ्ग्रेस त ओपन छ, उपेन्द्रजीको के कुरो छ? अनि पुष्पकमल दाहालजी यस सवालमा तपाईँहरूको धारणासँग सहमत कि अलिक फरक दराए? के छ सरसल्लाह हुँदा कसरी भइरहेको छ? पुष्पकमल दाहालले अमेरिकालाई, एमसिसीलाई जे चिठी लेख्नुभयो देउबाजीसँग मिलेर, त्यो उहाँको गम्भीर भुल थियो। उहाँले गलत गर्नुभएको थियो। कुनै पनि ढङ्गले उहाँले लेख्न मिल्दैन थियो। उहाँ देशको एउटा नागरिक हो, पूर्व प्रधानमन्त्री, हाम्रो नेपाली भित्रको मर्यादा क्रममा उहाँ पूर्व प्रधानमन्त्री हो। तर पूर्व प्रधानमन्त्रीले एउटा देशलाई, दुई देशको सम्बन्धमा पत्राचार गर्ने त्यस प्रकारको विधि व्यवस्था, कूटनीतिक मर्यादा, प्रचलन केही पनि छैन, हुँदैन। र यस्तो गम्भीर विषय, जुन विषयमा उहाँको आफ्नै राजनीतिक दलको गम्भीर असहमति छ, त्यस्तो विषयमा उहाँले जे काम गर्नुभयो त्यो गलत गर्नुभएको थियो र उहाँ अहिले व्यापक आलोचनाको पात्र बन्नुभएको छ। यो उहाँको मनोविज्ञानको दुविधाको सङ्केत गर्छ। यसले
उहाँको वैचारिक विचलनको पनि सङ्केत गर्न सक्छ। यो अपरिपक्वता कि जान हुन यो सक्यो? अब यसलाई दुइटै उहाँलाई यसको लाभ उहाँले नै लिनुहोस्, तर यो गम्भीर भुल थियो। दोस्रो कुरा के सम्झनुपर्छ भने आज उहाँको पार्टी यसको विपक्षमा छ, समग्र पार्टी एक्लै एउटा। अब यी कम्युनिस्ट पार्टीहरू, खास गरी दुई कम्युनिस्ट पार्टी अहिले नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रमा म देखिरहेको छु, एक्लै एकजना व्यक्तिले सोचेर सबै कुरालाई पल्टाउँछु भन्ने परिस्थिति छैन। यो सामूहिक निर्णयबाट नै हुने कुरा छ। यसमा त्यही विधिबाट पक्रन्छ र त्यही विधि पक्रनका निम्ति हामी नेकपा एकीकृत समाजवादी बनेर आएका हौँ, विद्रोह गरेका हौँ एमालेसँग। यसकारण हामी त्यो कुरालाई पक्रन्छौँ र सामूहिक निर्णय गर्छौँ, यसमा व्यक्तिले निर्णय गर्दैन। दोस्रो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने किन आज यत्रो महासङ्ग्राम जस्तो भइरहेको छ एमसिसी। आज देशले एउटा कुरा बडो सचेतनतापूर्वक हेर्नुपर्ने बेला छ। साम्राज्यवादको विरुद्धमा उभिएका नेपालका लाखौँ कम्युनिस्टहरू, जसलाई तपाईँ 67% भनेर गणना गर्नुहुन्छ, गएको आम निर्वाचनमा हिसाब गर्दा 67% कम्युनिस्टहरू छन् देशमा। जनमत विभिन्न पार्टीमा उनीहरू विभाजित छन्। अहिले ठुलो पार्टी विभाजित भएको छ, तर जनमत समाप्त भएको छैन। त्यसको अलावा धेरै देशभक्तहरू छन्। नेपाली कङ्ग्रेस समर्थक पनि, नेपाली कङ्ग्रेसभन्दा बाहिरका पनि देशभक्त मानिसहरू छन्। अमेरिकन नवउदारवादी अर्थनीतिका विरुद्धमा उभिएका मानिसहरू छन्। पुँजीवादको यस प्रकारको विकासले संसारमा न्याय कहीँ सम्पादन गर्न सक्दैन, यसकारण न्यायका लागि हामीले सिस्टम नयाँ ढङ्गले लानुपर्छ भन्ने त्यसका विचारकहरू छन्। आजको विश्व व्यवस्थामा अमेरिकाको हेगेमनी, अमेरिकाको प्रभुत्वसँग सामना गरिरहेका मानिसहरू छन्। अन्तर्राष्ट्रिय शक्तिहरूले विश्लेषण गरिरहेका छन्। यस्तो बेलामा जहाँ नेपाली जनताको 80% भन्दा बढी मानिसहरू, 90-95% हुन सक्छन्, ती मानिसहरू एमसिसीलाई नजिकबाट वाच गरिरहेका छन्, हेरिरहेका छन्। यसको अर्थ के हो? अब नेपालमा वास्तविक रूपमा साम्राज्यवादको पक्षमा को उभिनेछ र साम्राज्यवादको विपक्षमा को उभिनेछन्, नवउदारवादको पक्षमा को उभिनेछ र नवउदारवादको विरुद्धमा को उभिनेछ। समग्रतामा पुँजीवाद र पुँजीवादका विरुद्धमा उभिएको दुईटा कित्ताको रूपमा अहिले एमसिसीका कारणले नेपाल विभाजित छ। तपाईँ प्रत्येक सांसद, प्रत्येक नागरिक, प्रत्येक राजनीतिक कर्मी, प्रत्येक देशभक्त, तपाईँहरूलाई आज यो प्रश्न देशले सोधिरहेको छ, तपाईँ अमेरिकी साम्राज्यवादको चाकरी गर्न लिप्त बन्दै जानुहुन्छ या तपाईँ स्वतन्त्र नेपालको आफ्नै अर्थनीति, आफ्नै व्यवस्था र आफ्नै समाजवाद निर्माण गर्न जानुहुन्छ? यही कुराको आज यही ध्रुवीकरणको सङ्घर्ष भइरहेको छ। यसैले नेपाली कङ्ग्रेस टप टु बटम उसले आफूलाई पुँजीवादको प्रतिनिधि ठान्छ, साम्राज्यवादको अङ्गालोलाई उसले न्यानो मान्छ। यसैले ऊ आज आँखा चिम्लेर केही अध्ययन नगरिकन सोझै साम्राज्यवादी नीतिहरूको वकालत गर्दै जाँदा एमसिसीको पक्षमा उभिन पुगेको छ। म साम्राज्यवादको विरोध गर्छु, मैले उसका आर्थिक नीतिहरू अध्ययन गरेको छु, म नेपाललाई साम्राज्यवादी तरिकाको शोषणबाट मुक्त गर्न चाहन्छु, म राष्ट्रिय पुँजीको विकास गर्न चाहन्छु, दलाल पुँजीको समाप्ति गर्न चाहन्छु, म नेपाली जनताको आफ्नै चरित्रको गरिब निमुखा जनताको हित हुने समाजवादी व्यवस्था लागू गर्न चाहन्छु। यसकारण म एमसिसीको विपक्षमा छु। आजको गम्भीर वैचारिक बहस र वैचारिक द्वन्द्व हुने विषय यही नै। अब सवाल के रह्यो भने यो गठबन्धन सरकार के हुन्छ त? तपाईँहरू यसरी उभिएपछि भोलि प्रधानमन्त्रीले, मैले एउटा सम्भावनाको मात्रै कुरा गरेको, जबरजस्ती टेबल गर्ने अवस्थातर्फ प्रधानमन्त्रीको दबाब पर्यो, सभामुख बाध्य हुनुभयो भने तपाईँहरू विपक्षमा मत जाहेर गर्नुहुन्छ। व्हिप पनि सायद, भलै व्हिप लाग्दैन वैधानिक हिसाबले भनिन्छ, तर त्यसको खिलाफमा, पार्टीको खिलाफमा जाने सांसदहरूले त्यो हिम्मत हुती ह्याउ देखाउँछन् भन्ने अर्थ लाग्दैन। त त्यस्तो अवस्थामा सरकार उसैले ल्याएको, उसले टेबल गरेको विषय त्यो अल्पमतमा पर्यो भने त्यो अर्को एउटा समस्या पैदा हुन्छ। अर्थात् नैतिक दबाब प्रश्न के उठ्छ भने सरकार, प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने स्थिति आउँछ। त्यस्तो बेलामा त्यो स्थिति पैदा भयो भने के गर्ने? र या गठबन्धनको के हुन्छ? यसका दुई पक्ष विचारमै पहिले प्रष्ट हुनुपर्छ। दृष्टिकोणमा प्रष्ट भएन भने यो टुङ्गोमा पुग्दैन। मैले बारम्बार भन्ने गरिरहेको छु, शेरबहादुर देउबा धारा 76(5) को प्रधानमन्त्री हो, 76(1) को होइन, 76(2) को होइन।
उहाँ लार्जेस्ट पार्टीको प्रधानमन्त्री पनि होइन, उहाँ बहुमतको प्रधानमन्त्री पनि होइन। एक प्रकारले यो प्रधानमन्त्री यो सरकार केयरटेकर नै हो। अब योभन्दा पछाडि अर्को सरकार बनाउने प्रोभिजन, अर्को व्यवस्था उठाउनै छैन। 76-5 भनेको सरकार बनाउने अन्तिम विकल्प हो। यो विकल्प समाप्त भएपछि हामी जानुपर्ने ठाउँ चुनाव नै हो। यसकारण आफै इन्डिभिजुअल प्राइम मिनिस्टर बनेको छ, पार्टीको प्राइम मिनिस्टर होइन। जुन व्यक्ति आफै इन्डिभिजुअल प्राइम मिनिस्टर जो बनेको छ त्यो व्यक्तिले देशका यत्र गम्भीर 25-26 अरब नेपालमा आर्थिक दायित्व बढ्ने पर्ने विषयको निर्णय गर्ने, अलिकता शर्म लाग्नु पर्दैन मनमा? अलिकता राष्ट्रप्रति जनताप्रतिको दायित्व बोध हुनु पर्दैन? हातमा अधिकार छ भने जे पाए त्यही विवेकहीन ढङ्गले निर्णय गरिदिने, एमसिसीको अन्तर्राष्ट्रिय सम्बन्धको नाममा एमसिसीको अमेरिकाको उसको दलाली गर्नको निम्ति जतिखेर पनि तत्पर भइदिने। यसकारण यो प्रश्न नेपाली जनताले उठाउनुपर्छ। तिमी 76-5 को प्रधानमन्त्री हो, तिमीलाई यो गर्ने अधिकार छैन। जनताको आवाज आउनु पर्यो, देशभक्तको आवाज आउनु पर्यो नि, एक नम्बर। दोस्रो कुरा हामीले सोच्नुपर्ने कुरा के छ भने देशमा नियम कानुन व्यवस्थाबाट हामी हिँड्नुपर्छ। नेपालको संविधानले व्यवस्था गरेको छ यस प्रकारका गम्भीर महत्त्वका सन्धिहरू, जो गम्भीर आर्थिक भार पर्न जाने सन्धिहरू, यी सन्धिहरू 2/3 बहुमतले पारित गर्नुपर्छ। यो 2/3 बहुमतले पारित गर्ने विधिमा जानु पर्दैन। यो अहिले सामान्य बहुमतको कुरा छ, हिसाब सामान्य बहुमतको कुरा गरिँदैछ। त्यो 2/3 बहुमतले पारित गर्न पनि सङ्घीय कानुन बनाउनुपर्छ। कानुनको प्रक्रिया विधि, त्यसको कार्यविधि नबनाइकन जान सकिँदैन। यसलाई नजरअन्दाज गरिदिने, जबरजस्ती मिचेर अगाडि लाने, यो मिचेर अगाडि लान्छु भन्ने नैतिक अधिकार कुन राजनीतिक दललाई दिएको छ? देशले कुन नेतालाई दिएको छ? प्रधानमन्त्रीलाई दिएको छ? साम्राज्यवादका दलालहरूलाई दिएको छ? यसकारण यो गर्न हुँदैन, गर्न सकिँदैन। जबरजस्ती अगाडि बढ्ने मान्छेले हिजो केपी ओलीले संसदलाई समाप्त गर्दा जुन कुतर्कका साथ समाप्त गर्नुभएको थियो, आज फेरि संविधानलाई त्यही ढङ्गले त्यही कुतर्कले मिच्ने हो भने अर्कै कुरा हो। शक्तिशालीले जे पनि गरिदिन सक्छ नि, त्यस ढङ्गले दुरुपयोग गर्ने हो भने अर्कै कुरा हो। तर नियम कानुन विधान सम्मत हुँदैन, यो संविधान सम्मत हुँदैन भन्ने बुझ्नुपर्छ। अर्को कुरा, यो सरकार ढले के हुन्छ? प्रधानमन्त्रीले राजीनामा दिए के हुन्छ? 55 अरब रुपियाँमा नेपालको स्वाभिमान, सार्वभौम सत्ता र नेपालको समग्र समाजवादी सिस्टमलाई समाप्त गर्नुभन्दा त प्रधानमन्त्रीले राजीनामा दिएको बेस। अर्थात् सरकार ढले ढलोस्, अर्को चुनाव होस्, हामी जनताको बिचमा जान्छौँ। देशभक्तहरूलाई नङ्ग्याउने सबभन्दा राम्रो, के अरे देशभक्तहरूलाई माथि उठाउने र देशका विरोधीहरूलाई, राष्ट्रघातीहरूलाई नङ्ग्याउने सबभन्दा राम्रो त्यही चुनाव हुनेवाला छ। हामी एमसिसीका पक्षधरहरूलाई नङ्ग्याउँदै चुनावमा जानेछौँ। हामी जनतालाई जागरुक गर्नेछौँ, तिम्रो देश गम्भीर सङ्कटमा पर्न लागिरहेछ। हाम्रो देशलाई चीन विरोधी गतिविधि गर्नका निम्ति, गर्ने नामको निम्ति सहयोगी बनाउनको निम्ति होस् या अरू कुनै कुरामा होस्, इन्डो पेसिफिक रणनीतिको घेराभित्र देशलाई हाल्न खोजिएको छ। नेपालमा अमेरिकन स्थल सेना राख्ने सहमति सम्झौता गरेको भनेर इन्डो पेसिफिक रणनीतिमा लेखेको कुरालाई हामी लिएर जानेछौँ। नेकपा एमालेका रक्षा मन्त्री, तत्कालीन अर्थमन्त्रीले स्टेट पार्टनरसिप प्रोग्राममा नेपाललाई लानुपर्छ भनेर इन्डो पेसिफिक रणनीति नेपालमा घुसाउनको निम्ति उनले कोसिस गरेको कुरालाई हामी जनताको बिचमा लिएर जानेछौँ। यसकारण यी सबै मानिसहरू आजको नेपाली कङ्ग्रेसको नेतृत्व र नेकपा एमालेको केन्द्रीय नेतृत्व पुञ्ज थोरै चाकरबाजहरूको एउटा पुञ्ज छ त्यहाँ, जसले सामूहिक निर्णय कहिले गर्दैन, एउटा व्यक्तिको निर्णयको वरिपरि घुम्छ र आफ्नो स्वार्थमा मात्रै रमाउँछ। त्यो पुञ्ज आज अमेरिकन साम्राज्यवादको सेवा गर्न लागिरहेको देखिन्छ। त्यसकारण हामी जनताको बिचमा जानेछौँ। देशभक्त एमालेहरू सोच तिम्रो नेतृत्व के गर्दैछ, देशभक्त माओवादीहरू सोच तिम्रो नेतृत्व के गर्दैछ। देशप्रति माया भएका युवा पङ्क्तिहरू जाग, यो देश जोगाउने, सार्वभौम सत्ता जोगाउने र नेपालको समाजवाद जोगाउने बेला छ भनेर हामी जानेछौँ। हामी जनताको बिचमा जानेछौँ र भन्नेछौँ को ठिक हो, यो बेलामा तिमीहरू सोच्नु। त्यसैले म चुनौतीका साथ भनिरहेको छु, नेपाली कङ्ग्रेस 80, 90, 95% देशका जनताहरूको, तिनको देशभक्तिको भावनासँग खेल्न खोज्यो भने तिमी फेरि अर्को भौँरोमा पर्नेछौ। नेकपा एमाले यदि त्यही ढङ्गले तिमी द्वैध चरित्र देखाइरहन्छौ, शुतुरमुर्ग प्रवृत्ति देखाइरहन्छौ, म कुनै निर्णय लिन्न भनेर हामीलाई अर्कालाई फसाएँ भनेर सोचिरहन्छौ भने तिमी भित्रका देशभक्त कार्यकर्ताले विद्रोह गर्नेछन् र तिमी फेरि समाप्त भएर जानेछौ।
म त त्यो दिन पर्खिरहेको छु, देखिरहेको छु। माओवादी केन्द्रमा पनि त्यही हालत हुनेछ। कमरेड प्रचण्ड के गर्नुहुन्छ? यसका एमसिसीको पक्षमा लाग्न सक्नुहुन्छ? आज 70 वर्ष लगभग उमेर नागिसकेका सबै नेताहरू राष्ट्रघातको पाप बोकेर जिन्दगीभर मरेपछि कतिौँ शताब्दीसम्म चाहिँ यो राष्ट्रघाती थियो भन्ने आरोप खपेर अनि एमसिसीको पक्षमा उभिने? त्यसकारण म त यो देख्दिनँ, यो गर्न हुँदैन। लाखौँ लाख जनताहरू सडकमा उत्रनेछन्, उत्रनुपर्छ र उत्रन म उहाँहरूलाई भन्छु पनि, आह्वान पनि गर्छु। तपाईँ एउटा बुझकी पनि मानिस भएको नाताले, किनभने विद्यार्थी राजनीतिदेखि नै निरन्तर लागिपर तपाईँ यो ठाउँमा प्रवेश गर्नुभएको छ, पुग्नु भएको छ। कतिपय चर्चा के पनि सुनिँदैछ भने शेरबहादुर देउवाजी र केपी शर्मा ओली बीच एक खाले अन्डरस्ट्यान्डिङ पनि केही हुन सक्छ। त त्यसो हुँदा एमसिसीलाई पास गर्ने सवालमा त्यो अन्डरस्ट्यान्डिङ भएको विषय जबरजस्त टेबल गरेपछि अनि त्यसको स्वरूप देखा पर्नेछ। तपाईहरू एक्लिने स्थिति बन्नेछ, उहाँहरू मिलेर अगाडि बढ्न सक्छन् है भन्ने कतिपय त्यो चर्चा पनि छ नि। त्यो केही तपाईँले सुन्नु भएको छ, केही सूचना छ? म नेपालभित्रको पोलिटिक्सको डाइनामिक्सको कुरा गर्नुहुन्छ भने उहाँहरू मिलेकोलाई सबैभन्दा राम्रो देख्छु। उहाँहरू मिलेकोलाई सबैभन्दा राम्रो, काङ्ग्रेस र एमाले काङ्ग्रेस र एमाले मिलेको राम्रो देख्छु। किनभने दुईजै साम्राज्यवादको चाकर हुनुहुने किन नमिल्नु? अर्कोतिर हिजो अस्तिसम्म प्रतिगमन र अगमनको बीचको लडाईँ लड्दाखेरि दुई ठाउँमा उभिएका नेपाली काङ्ग्रेस र एमाले यदि मिलेर एउटै एजेन्डा लिएर जान्छन् भनेदेखि जाउन् न, बडो राम्रो कुरा हो। के एजेन्डा लिएर जाँदा रहेछन्? एकले अर्कालाई गरेको चाहिँ काममा कसरी सपोर्ट गर्दा रहेछन्, कस्तो चुनाव लड्दा रहेछन्, त कस्तो सरकार बनाएको छ, त्यो हेर्न मन छ। तर यो सम्भव छैन। नेकपा एमाले आज यति गम्भीर दबावमा छ, तलका आम कार्यकर्ताहरू एमसिसीको विपक्षमा छन्। आम कार्यकर्ताहरू एमसिसीको विपक्षमा छन्। केपी ओलीको सर्वसत्तावादको छत्र छायामा त्यसबाट लाभ लिन पल्केकाहरू मात्रै एमसिसीको पक्षमा छन्। भित्रभित्र केपी ओलीले गल्ती गर्दैछन् एमसिसीको समर्थन गरेर भन्छन्, बाहिर केपी ओलीको अगाडि बोल्न सक्दैनन्। यसकारण यी आत्मसम्मान पनि समाप्त भइसकेका यतिको नेतृत्व पुञ्ज एमसिसीको पक्षमा लाग्यो भने त्यो नेतृत्व पुञ्ज, त्यो चाकरबाजहरूको त्यो झुन्ड मात्रै एक्लै हुनेछ, जसले आफूलाई साम्राज्यवादको सेवा गर्ने काममा लगाइसकेका छन् र आम युवाहरू विद्रोह गरेर निक्लनेछन्। म त्यो दिन पर्खिरहेको छु। कङ्ग्रेसभित्र पनि ठुलो देशभक्तहरूको पङ्क्ति छ, ती पनि विद्रोह गर्दैछन्, असन्तुष्टि राखेर बसिरहेछन्। कङ्ग्रेसको नीति आज एमसिसीको पास गर्ने उसको नीतिको विपक्षमा छन्। माओवादीभित्र त झन् भन्नै पर्दैन, कमरेड प्रचण्डको मुख बन्द गरिसकेका छन् त्यहाँभित्रका एमसिसी विरोधी विपक्षमा लागेका मानिसहरूले, देशभक्तहरूले, साम्राज्यवाद विरोधीहरूले। यसकारण म प्रत्येक पार्टीभित्र विद्रोहको केही न केही सङ्केत, केही न केही चिराग देखिरहेको छु। सबै विद्रोहीहरू एक ठाउँमा जम्मा हुने सम्भावना देखिरहेको छु। यसले मलाई एकातिर खुसी बनाएको छ। अब नेपालमा साम्राज्यवादको विरुद्धको लडाइँ बडो तीव्र ढङ्गले अगाडि बढेर जानेछ भन्ने कुराको एउटा राम्रो सङ्केत पनि देखिरहेको छु। अर्को राम्रो सङ्केत देखिरहेको छु, तिमी कम्युनिस्ट पार्टीको नेता, तिमी देशभक्त, तिमी वामपन्थी, तिमी साम्राज्यवादको समर्थक वामपन्थी हो कि साम्राज्यवादका विरोधी हो? साम्राज्यवादको समर्थक भएर तिमी वामपन्थी कम्युनिस्ट बन्न सक्छौ कि सक्दैनौ? यो प्रश्न नेपाली जनताले, हाम्रो सिद्धान्त आदर्शले हामीलाई प्रश्न गरेको छ। त्यसकारण म एकदम नजिकबाट यसलाई निहालिरहेको छु। जे घटना घटिरहेको छ यसले नेपाललाई एक प्रकारको नयाँ परिवर्तनको दिशामा नै लानेछ, नयाँ ध्रुवीकरण नै गर्नेछ। म त्यो ध्रुवीकरणको पक्षमा छु। आज ध्रुवीकरण हुँदा कसरी हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? काङ्ग्रेस, देशभक्त र वामपन्थीहरू एकातिर उभिनेछन्। अहिलेको राजनीतिक दलको नाप नक्सा सबै परिवर्तन हुन सक्छ। कम्युनिस्टहरूको ठुलो पङ्क्ति एक ठाउँमा जम्मा हुनेछ र मलाई लाग्छ नेकपा एकीकृत समाजवादी त्यसलाई नेतृत्व गर्न समर्थ हुनेछ। हामी त्यो दिशा हेरेर अगाडि बढ्नुपर्ने स्थिति छ। अमेरिकन दबावको बारेमा सामना, डोनाल्ड लूले घर घरमा टेलिफोन गरेर नेपाली नेतालाई धम्काउने, होइन? हाम्रा कस्ता हुतियारा नेताहरू एक शब्द बोलेर त्यसको विरोध गर्न नसक्ने। यो तिमीले एमसिसी पास गर्यो भने चिनले उकासेको सम्झिन्छौ रे, गम्भीर परिणाम निक्लनेछ अरे। निक्लोस् परिणाम, के गम्भीर परिणाम निक्लिन्छ? नेपालमा यसको भूराजनीतिक महत्त्वको आधारले एमसिसीको नाममा, इन्डो पेसिफिकको नाममा नेपालभित्र घुस्न चाहने, नेपालको आन्तरिक माइक्रो म्यानेजमेन्ट गर्न चाहने शक्ति
नेपाली नेताहरूको दुर्बलताको कारणले, नेताहरूको अयोग्यताको कारणले व्यक्तिलाई टेलिफोन गरेर धम्काउँछ होइन? उसको विरुद्धमा एक शब्द, एउटा वक्तव्य, एउटा नेताले एउटा कुनै वक्तव्य निकालेको देखिन। म त त्यो नेताहरूको त्यो दलको कार्यकर्ता हो नि, होइन? तपाईँ आफ्नै नेताहरूसँगै मेरो नेतालाई त प्रश्नै गरेन, मेरो नेतालाई सोद्धा पनि सोधेन, मेरो पार्टीको अध्यक्षलाई उसले प्रष्ट बुझ्यो यो एमसीसीको विपक्षमा, यो साम्राज्यवादको विपक्षमा छ, यो आफ्नो अडानमा विद्रोही पार्टी भनेर निक्लेको छ। त्यही कारण यो देशभक्तलाई मैले किन यसलाई फोन गर्ने? उसले फोनै गरेन। जो अवसरवादी थिए, जो चाकरवाद थिए, जो हिजो साम्राज्यवादको सेवा चाकरी गरेर लाभ लिइरहेको थिए, तीलाई सोध्यो होला, तिनलाई दबाब दियो होला। त्यसकारण यत्रो ठुलो दबाब हुँदा, यत्रो राष्ट्रिय नेपाली नेताहरूलाई एउटा कुनै देशको कुनै व्यक्तिले त दबाब दिनु भनेको हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौम सत्तामाथिको आक्रमण होइन, हाम्रो स्वाभिमानमाथिको आक्रमण होइन। एक शब्द बोल्नु पर्दैन। यसकारण अब नेपाल नयाँ दिशामा जानको निम्ति यसले एउटा बाटो खोलिदिन्छ। कहाँ उभिने तपाईँहरू? हामी कहाँ उभिने? नेपाली जनताले आफ्ना नेताहरूलाई, आफ्ना दलहरूलाई प्रश्न गर्नेछन्। त यो ठाउँमा हामी पुग्यौँ। यो सत्ता समीकरणमा फेरबदल पनि हुनसक्छ। बृहत कम्युनिस्टहरू बीच फेरि आगामी दिनमा एक ठाउँमा उभिने अवस्था पनि बन्न सक्छ भनेर यसरी बुझ्दै जाने हो? बन्न सक्छ, यो धेरै सम्भव छ। तर कम्युनिस्टहरू मात्र होइन, ओलीजीहरूसँग त धेरै ठुलो दूरी छ। ओली के को कम्युनिस्ट हो र? ओली र ओलीका केही नेतृत्वका पुञ्जरती त कम्युनिस्टै होइन। तिनले त आफूलाई स्खलित गरिसके नि। उनीहरू त साम्राज्यवादको सेवामा, सर्वसत्तावादमा, गैर कम्युनिस्ट चरित्रमा लागिसकेका छन्। तर नेकपा एमाले भित्र रहेका कार्यकर्ताहरू, अधिकांश कार्यकर्ताहरू देशभक्त छन्, प्रगतिशील छन्, जनवादी छन्, उनीहरू नेपालको माया गर्छन्। त्यहाँभित्र लाखौँ जो कार्यकर्ताहरू छन्, ती हामी सँगसँगै प्रशिक्षित भएका छन्, कसैलाई हामीले सिकाएका छौँ, कोहीबाट हामीले सिकेका छौँ। ती लाखौँ कार्यकर्ताहरूको पङ्क्तिमा देशभक्तिको भावना छ नि, त्यो चिराग छ उनीहरूसँग। हो, त्यो चिराग बोक्नेहरू हामी सँगसँगै लागेर हिँड्नेछन्। केपी ओलीलाई पक्रेर बस्ने छैन। त्यो एमसीसीको पक्षमा वकालत गर्नेहरूको दाबी के छ भने हामीले आफै अमेरिकी सरकारलाई बिन्ती भाउ गऱ्यौँ, हाम्रो गरिबी छ, अभाव छ, हामी कहाँ समस्या छ, सडक छैन, विभिन्न खाले अनेकौँ समस्याहरू छ। त्यस अन्तर्गत हामी कहाँ यथेष्ट सम्भावना भएको ऊर्जा अर्थात् पानीको माध्यमबाट ऊर्जा उत्पादन गरेर त्यो बेचेर पनि हामी धनी बन्न सक्ने सम्भावना छ। त्यसकारण तिमीहरूको सहयोग हामीलाई भयो, यस क्षेत्रमा भयो भने हामीलाई अलि अनुकूल हुन्छ। त्यसकारण हाम्रो अनुरोधमा दिएको त्यो अनुदान 5 वर्षमा काम सकेर फत्ते पारेर उनीहरू फर्कने कुरा, त यस्तोमा किन विवाद उत्पन्न गरिरहेको? यो चाहिँ कतिपय उनीहरू जो वकालत गरिरहेका छन् एमसीसीका पक्षपातीहरू, उनीहरू भन्छन् यो चिनिया उक्साहटमा यो सारा चिज भइरहेको छ। नेपालमा कम्युनिस्टहरू यही कारण असफल भइरहेछन्, समस्या भइरहेछन्। धेरै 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 गम्भीर प्रश्न हो यो। नेपालमा बिजुली उत्पादन गरौँ, नेपाल देशभरि घर घरमा बिजुलीको लाइन पुर्याउनको निम्ति हामी आफ्नो नेटवर्क बनाऊँ र प्रत्येक घरमा बिजुलीबाट खाना पकाउन सक्ने, आफ्नो काम गर्न सक्ने, बत्ती बाल्न सक्ने वातावरण बनाऊँ र बिजुलीबाट चल्ने गाडीहरू निर्माण गरौँ, त्यसका लागि लगानी गरौँ। हामीले खरबौँ रुपियाँको डिजेल, पेट्रोल आयात गर्नु पर्दैन। यतातिर सोच्ने हो कि हाम्रो बिजुली ल्याएर गोरखपुरबाट उता कटाएर भारतलाई बिजुली दिएर झलमल्ल पारेर त्यसबाट आएको रेभिन्यूबाट म देश विकास गर्छु भनेर सोच्नु पर्ने कुन चाहिँ प्रायोरिटी? त्यो सोचाइ नै गलत भयो। सोचाइ नै गलत हो, होइन? दोस्रो कुरा, अमेरिका नेपाली जनताको हित चाहन्छ। हजारौँ माइल टाढा भएको नेपाली जनताको भलाइको लागि उसले यो सब काम गरिरहेछ। के का लागि गरिरहेछ यो? हो, उसले आफ्नो जब इन्डो पेसिफिक रणनीति अन्तर्गत त्यसको घेरामा उसले महत्त्वपूर्ण 3टा ठाउँलाई टार्गेट गर्नु पर्यो। एरियामा त सबैलाई टार्गेट गर्नु पर्यो। चीनलाई कन्टेनमेन्ट गर्नको निम्ति नेपाल, मङ्गोलिया र ताइवान, चीनका सबैभन्दा क्लोजेस्ट नेबर भन्नु पर्यो। अब ताइवान त उसको आफ्नै देशको आफ्नै विवाद छँदैछ। मङ्गोलिया त चीनभित्रै घुसिया छ। नेपालको पनि ल्यान्ड बोर्डर छ। यस्ता स्ट्राटेजिकल पोइन्टहरूलाई देखेर उसले यी ठाउँबाट आफ्नो सुरक्षा कभरेजलाई बढाउनको निम्ति
उसको अमेरिकन सेक्युरिटी इन्ट्रेस्टलाई बढाउनको निम्ति इन्डो पेसिफिक रणनीतिमा हामीलाई त्यसमा समावेश गर्नको निम्ति उसले कोसिस गरिरहेको छ। स्टेट पार्टनरसिप प्रोग्राम, स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेकै इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो, जो डिपार्टमेन्ट अफ डिफेन्स, अमेरिकाको डिफेन्सबाट फन्डिङ हुन्छ र त्यसले नेपालको मिलिट्रीमा काम गर्छ। कुनै पनि देशको मिलिट्री सपोर्टमा, मिलिट्री ट्रेनिङमा आदिमा काम गर्छ, सैन्य क्षेत्रमा काम गर्छ, सैन्य सूचना सङ्कलन गर्छ, सैन्य क्षेत्रको सम्पूर्ण गतिविधिलाई उसको कब्जामा राख्ने कोसिस गर्छ। त्यो स्टेट पार्टनरसिप प्रोग्राम नेपालमा ल्याएर त्यसको सम्झौता गरेर नेपाललाई स्वतन्त्र स्वाभिमान समाजवादी देश बनाउँछु भन्ने परिकल्पना गर्ने होइन एमाले हो। यसकारण म के भनिरहेको छु भने हो, यो विषयलाई हामीले चिन्न जबसम्म सक्दैनौँ, अमेरिकाको सुरक्षा नीतिले, उसको सहायता नीतिले के भन्छ, निजी बजार, खुला बजारका लागि, खुला अर्थतन्त्रको लागि, अमेरिकन डेमोक्रेसीको रक्षाको लागि के शर्तहरू मानेर मात्रै हामीले लिनुपर्छ। त्यसकारण म भन्न चाहन्छु, ठिक छ अमेरिकन सहायता लिने हामी, तर कस्तो शर्तमा लिने भने नेपालको कानुन अन्तर्गत, नेपालको संसदले बनाएको नियम कानुन, नेपालको संसदले कमान्ड गर्ने गरी, नेपालको सरकारको मातहत रहने गरी हामीले प्रायोरिटी बनाएको योजनामा हाम्रो राष्ट्रिय स्वाभिमानलाई कहीँ कतै धक्का नलाग्ने गरी र कुनै पनि असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको देशमा कहीँ कतै आँच नपुग्ने गरी स्टेट पार्टनरसिप एग्रिमेन्ट खारेज गरेर, यो चाहिँ अर्को चाहिँ हाम्रो कानुनलाई ब्रिच गर्ने, कानुनलाई उल्लङ्घन गर्नेहरू खारेज गरेर हाम्रो वातावरण संरक्षण गर्न अमेरिकाले कानुन बनाएर हामीले यसमा सम्झौता गर्नुपर्ने। हाम्रो जेन्डर इक्विटी, जहाँ जेन्डर इक्विटीको लागि सबभन्दा बढी समावेशी लोकतन्त्र बनाएर, जेन्डरको लागि, इन्क्लुसिभनेसका लागि जसले सबभन्दा बढी योगदान गर्यो त्यो देशलाई आएर उसले अधिकारी खटाएर हाम्रो इन्क्लुसिभनेसको, जेन्डर इन्टिग्रिटीको काम उसले गरिदिनु पर्ने। हाम्रो वन वातावरण रक्षा गर्नको निम्ति नेपाल सरकारले नै एमसिए भन्ने सरकारले बनाएको संस्थाले अर्कासँग एग्रिमेन्ट गर्नुपर्ने। यस्ता खालका बिल्कुल गलत माइक्रो म्यानेजमेन्ट गर्ने, नेपालको पोलिटिक्सलाई कन्ट्रोल गर्ने जुन सिस्टमहरू छन्, यी सिस्टमहरूलाई हटाउनुहोस्। हामी सहर्ष पैसा लिने, ऋण दिनुहोस्, बरु ब्याज तिर्ने, सकिन्छ आफ्नो क्षमताले जे भ्याउँछ ऋण दिनुहोस्, ब्याज तिर्ने, घर घरमा पाइपलाइन पुर्याउनको निम्ति कोसिस गर्नुपर्छ, त्यसका लागि लाग्ने। हाम्रा खरबौँ रुपियाँ बचत हुन्छ नि। नेपालको विद्युतबाट हामीले सारा चलायौँ भने यत्रो डिजेल पेट्रोल चाहिँ हामीले किन्नुपर्छ। जुन पराधीनता छ त्यो पराधीनताको फाइदा उठाएर होइन विगतमा भारतले हामीलाई नाकाबन्दी गरेको। त्यसकारण आफ्नो देशको नेसनल जनताको ह्याप्पिनेसको चाहनाले पो अर्थतन्त्र निर्माण गर्ने कोसिस गर्नु पर्यो त। जनतालाई दुखी बनाउने, डिस्प्यारिटी बढाउने, विभेद बढाउने, शोषण बढाउने, अनि अलिकता केही सामान बेच्ने, पैसा ल्याउने अनि राज्यको माथिल्लो तहमा राख्ने, कति फेरि कसले गर्ने? त्यो पनि विद्युतको महसुल निर्धारण पनि नेपाल सरकारले गर्ने होइन, उसले बनाएको विद्युत नियमन आयोग प्राइभेट सेक्टरले गर्ने। नेपालको सडकको मर्मत समार पनि प्राइभेट सेक्टरले गर्ने। त्यति मात्रै हो र नेपालले नेपालमा बनाएको परियोजनाको बौद्धिक अधिकार पनि नेपाललाई नहुने कस्तो योजना बनाउन लागेको हामीले। यसकारण यी सबै कुरा 101 तपाईँ 50औँवटा जस्तो बुँदाहरू छन् जसले हाम्रो देशको राष्ट्रिय स्वाभिमानलाई प्रतिनिधित्व गर्दैन, यसलाई संरक्षण गर्ने काम गर्दैन। यसकारण यो चिज मान्न सकिँदैन भनेर हामीले भनेको। जहाँसम्म तपाईँको सन्दर्भ छ, जसले भन्यो उनीहरूलाई आज सबभन्दा प्रिय अमेरिकन नीति लागेको छ। 55 अरब रुपियाँ, मैले अघि भने नि 55 अरबभित्र हाम्रो कन्ट्रिब्युसन कति? हाम्रो कन्ट्रिब्युसन त लगभग 25-26 अरब भनिसकेँ मैले अघि नै। भ्याटको पैसा जोड्नुहोस्, भन्सारको पैसा जोड्नुहोस्, हामीले त्यहाँ लगानी गरेको पैसा जोड्नुहोस्, यति त भनि नै सकेँ। बाँकी रहेको पैसा पनि यी अनेकौँ व्यवस्थापना जमिन खाली गर्नका निम्ति, त्यसको ट्र्याक बनाइदिनका निम्ति अथवा त्यसको क्षतिपूर्ति दिनका निम्ति, जहाँ अहिले क्षतिपूर्तिको कुरा गरिरहेको छ नि, त्यो गर्नका निम्ति, यी सडक मर्मत गर्नको निम्ति अनेकौँ रहने बजेट हामीले अर्को अंशमा हाल्नै पर्यो। भनेपछि उसले तोकेको ठाउँमा बाहेक प्रोजेक्टमा अरू पैसा हाल्दा अरबौँ रुपियाँ हाम्रो जान्छ। अनि लगभग 35-40 अरब नै पैसा हाम्रो आफ्नै कन्ट्रिब्युट हुँदैछ। त्यसमा 25 अरबको मैले अघि नै कुराकानी गरिसकेँ, अरू त्यसमा 5-10 अरब थपिएला, 35 अरब रुपियाँ हाम्रो आफ्नो कन्ट्रिब्युट भएको यत्रो योजनालाई अनि अर्काले अनुदान दिएको भन्ने। एकातिर हाम्रो देशको सम्पूर्ण सूचना अर्काले बोकेर जाने,
अर्कोतिर नेपालको संविधानलाई कमजोर बनाउने र प्राइभेट सेक्टरलाई र निजी क्षेत्रलाई चाहिँ अगाडि बढाएर चाहिँ हाम्रो अर्को ढङ्गले हाम्रो समाज व्यवस्थामा खलल पुर्याइदिने, समाजमा सानो सूक्ष्म व्यवस्थापन गर्ने र अब त्यसमा अमेरिकन नीतिहरू लागू गर्ने, वित्तीय व्यवस्थामा उसले कन्ट्रोल गर्ने, सम्पूर्ण कुरा उसलाई सुम्पिएर अनि हामी 55 अरब रुपियाँ लिएर एउटा खोक्रो स्वाभिमान समाप्त भएको दलाल नागरिकको झुन्डको रूपमा नेपाललाई राख। तपाईसँग दुई प्रश्न। अहिले पछिल्लो एकाले मानिस के पनि व्याख्या गर्न थाले भने शक्ति राष्ट्रहरूसँग विशेष सम्बन्ध कायम नगरेसम्म त्यो झन्डै अलायन्स प्रकृतिको सम्बन्ध विकास नगरेसम्म विकास हुँदो रहेनछ, संसारका उदाहरणले देखायो। त्यसकारण यो इन्डिपेन्डेन्सी यो जुन खालको हामी कुरा गर्छौँ यसबाट उँभो लागिँदो रहेनछ। त्यसकारण शक्ति राष्ट्रहरूसँग विशेष खालको सम्बन्ध राख्नुपर्छ भन्ने एक। दोस्रो, ए बाबा लड्छ भने चीनसँग अमेरिका लड्छ त हाम्रो के को टाउको दुखाइ, यस्तो प्रश्न गर्छन् नि त। अब हेर्नुहोस्, बाइडेनले सम्भवतः हिजो या अस्ति बाइडेनको प्रेस एडभाइजर प्रेस सेक्रेटरी कसले दिएको एउटा स्टेटमेन्ट पनि हेरेर बाइडेनले बोलेको कुरा सुने। म संसारलाई आह्वान गर्न चाहन्छु, म मेरा लागि मात्रै होइन, म यो विश्लेषण गर्नुहोस् भन्छु, उसको भनाइ छ, गर्नुहोस् भन्छु, यो मेरा लागि होइन, मेरो एलिजहरूको लागि, मेरो सहयोगीहरूको लागि मैले मैदानमा निक्लनुपर्छ। युक्रेनको सन्दर्भमा उसले भनेको कुरा यही हो। अर्थात् ऊ संसारभरि आफ्ना पार्टनरहरूको लागि काम गर्न चाहन्छ र त्यसका लागि आफ्नो सुरक्षा, आफ्नो सैनिक खटाउन चाहन्छ। अमेरिकाको फरेन पोलिसीको सबभन्दा पहिलो, उसको सेक्युरिटी पोलिसीको सबभन्दा मेजर प्रायोरिटी हो एलायन्स, गठबन्धन बनाउनु। हाम्रा विद्वानहरूले पढे हुन्छ, गठबन्धनमा संलग्न हुनेहरूको रक्षा गर्न, गठबन्धनमा बस्नेहरूलाई चाहिँ उनलाई चाहिँ सैनिक ढङ्गले पनि इक्विप्ड गर्नु, आर्थिक ढङ्गले पनि सहयोग गर्नु, यिनको सम्पूर्ण शर्त हो। अमेरिकन अर्थनीति, अमेरिका अर्थ ढाँचामा प्रवेश गर्नेहरू जो छन्, अमेरिकालाई सुरक्षा छाता मानेर दौडनेहरू जो छन् अथवा जो आउन चाहन्छन् तिनलाई ल्याउनु र अमेरिकाको कन्ट्रोलमा रहने विश्व व्यवस्थाको निर्माण गर्नु, उसको सम्पूर्ण आफ्नो इन्टरनेसनल पोलिसीको मेन थिम नै यही हो। त यो थिममा प्रवेश गर्ने हामी नेपाल जान सक्छौँ। हामी छेउमा इन्डिया छ, छेउमा चीन छ, हामीलाई अमेरिका त धेरै परको देश हो। प्रत्येक दिन पानी खानु, भात खानु, नुन खानुपर्छ भारतसँग र प्रत्येक समयमा हामीले सम्बन्ध गर्नुपर्छ चीनसँग। यत्रा ठुला ठुला राष्ट्रहरू हाम्रो लागि चीन पनि के अरे अमेरिका पनि भारत होला, अमेरिका पनि चीन होला हाम्रा लागि, यति नजिकको छिमेकी। त यी छिमेकीहरूसँगको सम्बन्ध हामीले टाढा बनाएर धेरै परको अमेरिकासँग सम्बन्ध प्रगाढ बनाउने कुरा हाम्रो डिप्लोमेसीका लागि, हाम्रो कूटनीतिक, हाम्रो अस्तित्व, हाम्रो सम्पूर्ण हिसाबको लागि यो काम लाग्दैन। त्यसकारण अमेरिकालाई एउटा निश्चित डिस्ट्यान्समा उसँग प्रेमको सम्बन्ध राख्नुपर्छ, तर हाम्रो राष्ट्रिय स्वाभिमानलाई आँच आउने गरी होइन। भारतसँग पनि हामीले गर्ने त्यही हो, चीनसँग पनि गर्ने त्यही हो। हामीले कहाँ चीन र भारतको नजिक हुन्छौँ भनेका छौँ र, कहाँ हुन लाग्या हौँ र? कहाँ चीनले उकासेर एमसिसी नेपाललाई देशभक्त बनाउन चीनले उकास्नुपर्छ नेपालीलाई देशभक्त बनाउन? यो त हामी वर्षौँदेखि लडिआएको कुरा, गरिआएको कुरा हो नि। हाम्रा खुकुरी खुँडा बोक्न वीरभद्र के अरे भक्ति थापा र अमर सिंहलाई चीनले उकासेको हो र? हाम्रो नेपाल एकीकरण गर्न चीनले उकासेको हो र? हामी आफ्नै बलबुताले जसले हाम्रो देशलाई रक्षा गरिरहेछौँ, कुनै साम्राज्यवादी दबाव नपरेको, कसैको उपनिवेश नभएको हाम्रो देश, हाम्रो आफ्नै संस्कृति जसले देशभक्तिलाई सबभन्दा पहिलो महत्त्व दिन्छ। यसकारण हामीलाई यो कुरा कसैले अरूले सिकाउनु पर्दैन। दोस्रो कुरा, अलायन्स, हामी अमेरिकन अलायन्समा, चाइनिज अलायन्समा, इन्डियन अलायन्समा जानका लागि यो काम गरिरहेका छैनौँ। हामी नेपालवादी हौँ, चीनवादी, भारतवादी, अमेरिकावादी होइनौँ। यो कुरा प्रष्ट हुनुपर्छ प्रत्येक नेपालीले। अर्को कुरा, सहयोग भनेको आदान प्रदान गर्ने कुरा। यदि इन्टरनेसनल पोलिसीमा यदि हामी हेर्छौँ, त्यसको नीतिगत कुरा गर्छौँ भनेदेखि शक्तिशाली राष्ट्रहरूले, विकसित राष्ट्रहरूले अल्पविकसित र विकासोन्मुख राष्ट्रहरूलाई सहयोग गर्नुपर्ने उसको अनिवार्य सामाजिक दायित्वको एउटा अंशभित्र पर्छ। तर त्यो चिज कहिले पनि त्यो देशको आन्तरिक व्यवस्थापन गर्ने, त्यसको राष्ट्रिय अस्तित्वमाथि खलल पार्ने, त्यसको एकता र स्वाभिमानलाई समाप्त गर्ने दिशातिर लागू हुन हुँदैन भन्ने हाम्रो इन्टरनेसनल पोलिसी नै हो।
संयुक्त राष्ट्रसङ्घले अर्काको देशमा इन्क्रोच गर, त्यसलाई तिम्रो गठबन्धनमा लाग भनेर संयुक्त राष्ट्रसङ्घको बडापत्रले भनेको छ र हो। यसकारण यी सबै चिजबाट यदि हामीले हेर्ने हो भने हामी कसैको देशमा नजाने, सबैसँग हाम्रो निश्चित प्रकारको दूरी र सबैसँग हाम्रो निश्चित प्रकारको सम्बन्ध, क्लोजनेस, घनिष्ठता विकास गरेर मात्रै हाम्रो देशलाई जोगाउन सक्छौँ। हाम्रो देशको भूगोल, जनसङ्ख्या, स्रोत साधन सबै सानो छ। प्रेमले यो सम्बन्धलाई विकास गर्ने हो, घृणाले होइन भन्ने हामीले बुझेका छौँ। तर जब अर्काले हाम्रो स्वाभिमानमाथि आक्रमण गर्न चाहन्छ, ऊ रणनीतिक ढङ्गले हामीलाई कसैको पोल्टामा पार्न चाहन्छ भने हामीले त्यसको पो विरोध गरेको हो त। तपाईसँग म 3वटा प्रश्न कार्यक्रमको ठिक अन्त्यमा सोधेँ। यो समग्र तपाईँको कुरा सुन्दा सरकार के हुन्छ, यो निरन्तर चल्छ वा के गर्ला, एउटा अन्यलको ठाउँमा हामी प्रवेश गरेछौँ। एक, बृहत राजनीतिक ध्रुवीकरणको अब सम्भावना रहेको कुरा तपाईँले इङ्गित गर्नुभयो। तेस्रो, चुनावको हकमा के होला भन्ने अर्को प्रश्न आयो, किनभने स्थानीय तहको चुनाव सरकारकै बारेमा एउटा प्रश्न उब्जेपछि भोलि के होला भन्ने अर्को प्रश्न। र यो समग्र अवस्था हेर्दा तपाईहरूले जसरी त्यो संसदलाई केपी शर्मा ओलीले विघटन गरेको संसदलाई ब्यौताउनु भयो, यसले राजनीतिक स्थायित्व दिन सकेन, यस्तो अर्थ लाग्छ यो समग्रमा। त अब किन समग्रमा तपाईँहरू सबै मिलेर जाउँ चुनावमा, यो भएन फ्रेस म्यान्डेट लिउँ, यो सब तपसिलका कुरा, त्यसपछिको जनमत जे देखा पर्ला भन्ने हिसाबले किन सोच्नुहुन्न? के स्थिति हो यो? हामीले यस्तो सोचेका थियौँ। बारम्बार एमाले संसद अवरुद्ध गर्यो, संसद चल्न दिएन, संसदले कानुन बनाउन पाएन, नीति निर्माण गर्न पाएन, जनताको आवाज अभिव्यक्त गर्ने ठाउँ पाएन भने यस संसदलाई अन्त्य गरौँ र चुनावमा जाउँ, स्थानीय तहको चुनाव र संसदको चुनाव सँगै गरौँ भनेर एकचोटि प्रस्ताव पनि गरिएको। तर कतिपय कानुनी परिवेश अनि फेरि हामी एक प्रकारका हाम्रो देशका बुद्धिजीवीहरूको, नागरिक अधिकार कर्मीहरूको एउटा माहौल, होइन स्थानीय चुनाव समयमा गर्नुपर्छ भन्ने उहाँहरूको दबाव र अब आम रूपमा कानुनका विधि व्यवस्था मिलाउँदै जाँदा पनि त्यो चुनावलाई अगाडि सार्न नसकिने केही परिस्थिति, यी अनेकौँ कारणले गर्दा स्थानीय चुनाव पनि विभिन्न तहमा विभिन्न चरणमा भएको निर्वाचनका केही कानुनी जटिलता, यी कारणले गर्दा स्थानीय चुनाव पहिले गर्नुपर्छ भनेर घोषणा गर्नु पर्यो र त्यो हिसाबमा अहिले देश लागिरहेको छ। सरकारको सन्दर्भमा एमसिसीका कारणले सरकारले आफ्नो भूमिका के गर्छ भन्ने मान्छेलाई धेरै डर छ। सामान्यतया 5 दलको बुझाइ छ एमसिसीका कारणले गठबन्धन तोडिन हुँदैन, तर फेरि 5 दलको एजेन्डा एमसिसी होइन। काङ्ग्रेसको एजेन्डा एमसिसी हो, तर हाम्रो एजेन्डा एमसिसी होइन र एमसिसी पारित गर्नको निम्ति 5 दलीय गठबन्धन बनेको पनि होइन, हिजोको एजेन्डा पनि होइन, आजको एजेन्डा पनि होइन। यसकारण एमसिसीलाई बाहेक राखेर हामी गठबन्धनलाई कायम राख्न चाहन्छौँ, तर एमसिसीलाई पास गरेर प्रवेश गराएर एमसिसीको पक्षमा उभिएर गठबन्धन कायम गर्न चाहँदैनौँ। त्यसकारण गठबन्धन ढल्लै ढल्छ, तर हामी एमसिसीको विपक्षमा हुन्छौँ। यो कुरालाई हामीले बुझ्नुपर्छ। स्थानीय चुनावमा सकेसम्म तालमेल गरेर जान्छौँ। अब नेपाली काङ्ग्रेस अलिकता यो तालमेल गर्न हुँदैन भने त्यहाँभित्र निकै ठुलो आवाज उठाइरहेको देखिन्छ, गठबन्धनबाट चुनाव नलडौँ हामी भनेर देखिरहन्छ। यसका अनेकौँ हिडन फ्याक्टरहरू होलान्, कसले कुन कुन शक्ति राष्ट्रले खेल्या छ कि आफ्नै मनले बोल्या छन् कि, अब यो कुरा म अहिले धेरै व्याख्या गर्न चाहन्न, तर म यति मात्रै भन्न चाहन्छु, काङ्ग्रेस एक्लै चुनाव लड्छु भन्ने छ भने उसलाई एक्लै लड्ने छुट छ, लडोस्, के फरक पर्छ? प्रतिस्पर्धा हामी प्रत्येक स्वतन्त्र राजनीतिक दललाई आफ्नो भएको जनताले आफूलाई दिएको समर्थन अथवा जनताले दिएको मान खानुपर्छ, होइन र? होइन, कोही हारौँला कोही जितौँला, सबैले सबै ठाउँमा हार्दैन, सबैले सबै ठाउँमा जित्दैन, कोही अलि सानो होला कोही अलि ठुलो होला। तर म त के कुरामा खुसी छु भने मसँग इमान छ, मेरो पार्टीसँग इमान छ, एजेन्डा छ, नैतिकता छ, विद्रोहको चेतना छ, हामी सिस्टमलाई फलो गर्नका निम्ति अगाडि लागेका छौँ, हामी देशभक्तिका हाम्रा मुद्दा एजेन्डाहरू जीवित छन्, अरू सबैले देशघात गर्दै गएको हुनाले यसलाई उठाउनुपर्छ भन्ने हाम्रो दायित्व जिम्मेवारी बोध छ। हामी नेपाललाई वास्तविक रूपमा समाजवादी देश बनाउने सपनाका साथ हिँडेका छौँ। हामीसँग यति धेरै एजेन्डा छौँ कि आउँदो चुनावमा नेपाली जनताले हामीलाई अधिकतम विश्वास गर्नेछन् भन्ने दृष्टिकोणबाट हिँडेका छौँ। यो गठबन्धनमा लागेको कारणले, सानो दल छ यसले जित्दैन कि भन्ने कारणले यो गठबन्धन टिकाउन चाहन्छ भन्ने होइन। हामी गठबन्धन यस कारणले टिकाउन चाहन्छौँ कि आजको जटिलतम अवस्थामा प्रतिगमनको खतरा जीवित भइरहेको छ।
किनकि एउटा शक्ति त यसलाई अझै धमिलो बनाउनको निम्ति लागिरहेको छ, यसकारण गठबन्धनलाई जीवित गराउन चाहन्छौँ। दोस्रो कुरा के चाहन्छौँ भने बहुमतको 2/3 सरकार बनाउँदा पनि चलाउन नसक्ने असफल हामी नेपालीहरूले अलिबार साझा संस्कृतिबाट समान धारणा बनाएर सरकार चलाउनु पर्दो रहेछ क्या अरे भन्ने त्यो ट्रायल गर्नुपर्ने स्थिति पनि छ। किनकि बहुमतको सरकार त देख्यौँ हामीले चलाउन सकेनौँ 5 वर्ष, यस कारण केही समय मिलेर सरकार चलाउँ भन्ने दृष्टिकोणबाट हिँड्न चाहन्छौँ। अर्को, जति हामी देशका राजनीतिक दलहरू एकताबद्ध भएर उभिन्छौँ त्यति नै हाम्रो विदेशसँग अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हाम्रो शक्ति पैदा हुन्छ, वृद्धि हुन्छ भन्ने सोचेको हुनाले तिनलाई एक ठाउँमा जोड्न चाहन्छौँ। तर जुन कुरा हामी जोड्न चाहँदैथ्यौँ आज त्यही अन्तर्राष्ट्रिय कारणले गर्दा हाम्रो सम्बन्ध पातलो धमिलो टुट्न आँटेको जस्तो देखिन्छ। बाह्य बलियो रहेछ यहाँ अन्तर्राष्ट्रिय शक्ति नेपालको आन्तरिक राजनीतिमा धेरै बलियो रहेछ। त्यसलाई कमजोर, हाम्रो एकताले त्यसलाई कमजोर बनाउन कोसिस गरेको, उसैले पहिलेदेखि बलियो भएको शक्तिले चलाएर आज हामीलाई छिन्नभिन्न पारिदिन लाग्यो। यसकारण हामी यो उद्देश्यले पो यो गठबन्धनलाई लामो समय टिकाउँ भनेर यिनै 3टा कुराको लागि सोचिरहेको थियौँ त। यसैमा चुनौती आइरहेको छ। त्यसकारण हामी कमजोर दुब्लो अथवा हार्छौँ कि पराजित हुन्छौँ कि मानसिकताले यो गठबन्धन यो कुराले गठबन्धनको पक्षमा छैनौँ कि राष्ट्रको आवश्यकता हो गठबन्धन, यसकारण गठबन्धनलाई जोगाउनुपर्छ। तर एमसिसी राष्ट्रको आवश्यकता होइन, त्यो अलिक पछाडि गरे पनि हुन्छ, नगरे पनि हुन्छ। हाम्रो देशको लागि सुट हुँदैन भने त्यो नगरे पनि हुन्छ। हामी यो नीतिमा पुगेका छौँ। हस्, धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगन्नाथ खतिवडा, नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा पार्टीको प्रचार विभाग प्रमुख। समसामयिक विषय केन्द्रित गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट